वेलकम टू आवर यूट्यूब चैनल साथीहरु। आज हामी यस भिडियोमा प्रशासन सेवा लेखा समूह सहायक स्तर प्रथम श्रेणीको लेखापाल पदको खुल्ला प्रतिज्ञात्मक लिखित परीक्षाको पाठ्यक्रम सेकेन्ड पेपर द्वितीय पत्रको बारेमा सेवा सम्बन्धी विषयसँग सम्बन्धित लेखा व्यवस्थापन जसको पूर्णांक 100 को हुनेछ। त्यसको बारेमा आज हामी यस भिडियोमा डिस्कस गर्नेछौं र त्यस पाठ्यक्रमको बारेमा राम्रोसँग जानकारी हासिल गर्नेछौं। यदि तपाई तयारी गर्दै हुनुहुन्छ भने कृपया पाठ्यक्रम अन्त्यसम्म अवश्य हेर्नुहोला। लेखा व्यवस्थापनमा पहिलो रहेको छ लेखापालनका आधारभूत धारणा र सिद्धान्तको बारेमा। यस सम्बन्धी तपाईहरुलाई 15 अंकको प्रश्नहरु सोध्ने गर्छ। के सोध्छ त? लेखाशास्त्रको बारेमा, लेखापालन र लेखा अभिलेखको बारेमा सोध्ने गर्छ। त्यसैगरी लेखापालनका आधारभूत सिद्धान्तहरु के हुन् यस्ता प्रश्नहरु सोधिन्छ। लेखा प्रणाली जस्तै एकहरो श्रेष्ठ प्रणाली, दोहोरो श्रेष्ठ प्रणाली, त्यसको सिद्धान्त, विशेषता, कमजोरी र सबल पक्षहरुको बारेमा प्रश्न सोधिन्छ द्वितीय पत्रमा। लेखा अभिलेखको बारेमा र लेखा सूचनाको प्रयोजन तथा प्रयोगकर्ताहरुको बारेमा, लेखाका प्रकार तथा लेखाका शाखाहरुको बारेमा जस्तै वित्तीय लेखा, लागत लेखा, व्यवस्थापकीय लेखा र सरकारी लेखाहरुको बारेमा जानकारी अवश्य हासिल गर्नुहोला सोधिन्छ। आन्तरिक नियन्त्रण र व्यवस्थापकीय नियन्त्रणको बारेमा पनि प्रश्नहरु सोधिन्छ द्वितीय पत्रमा। त्यसैगरी लेखा अभिलेख तथा आर्थिक प्रतिवेदनहरुको बारेमा 15 अंकको प्रश्नहरु सोधिन्छ। अब लेखा अभिलेख तथा आर्थिक प्रतिवेदनहरुको बारेमा चाहिँ कस्ता प्रश्न सोधिन्छ, हामीले के पढ्नुपर्छ त? राम्रोसँग ध्यान दिएर हेर्नुस्। कार्यालय सञ्चालन, स्तरीय लेखा प्रणाली, गोसाउरा अभिलेख र गोसाउरा भौचर तयार गर्ने विधिहरुको बारेमा अवश्य जानकारी हासिल गर्नुहोला। नगदी पुस्तिका र वर्गीकृत सानो नगदी कोष, सन्तुलन परीक्षणको बारेमा सोधिन्छ। जस्तै सन्तुलन परीक्षणको परिचय, त्यसको महत्व, त्यसको उद्देश्य र सन्तुलित नहुनका कारणहरु, लेखा अभिलेखका गल्ती, त्यसका प्रकार, गल्ती पत्ता लगाउने र गल्ती सच्याउने तरिकाहरुको बारेमा, विधिहरुको बारेमा, नाफा नोक्सान खाता र वासलातको उद्देश्य र महत्वको बारेमा, पुँजी, आम्दानी तथा खर्चका शीर्षकहरु बारेमा सोधिन्छ। राजकट्टीका तरिकाहरु, राजकट्टीको अभिलेख कसरी हुन्छ त्यसको बारेमा प्रश्न सोधिन्छ। बैंक हिसाब मिलान, जस्तै अर्थ है, बैंक हिसाब मिलानको अर्थ के हो, परिचयको बारेमा, आवश्यकताको बारेमा, मौजुदातको बारेमा, फरक पर्नका कारणहरु भनेपछि बैंक हिसाब मिलान किन गरिन्छ, के फरक पर्नका कारणले गर्दा चाहिँ बैंक मिलान गरिन्छ, हिसाब मिलानका तरिकाहरुको बारेमा चाहिँ प्रश्न सोधिन्छ। त्यसैगरी लेखा परीक्षण सम्बन्धी चाहिँ 10 अंकको प्रश्नहरु सोध्ने गरिन्छ। अब लेखा परीक्षणको बारेमा हामीले के पढ्न पर्छ त? के सोध्छ त एक्जाममा? लेखा परीक्षणका प्रकारको बारेमा, आन्तरिक लेखा परीक्षणको तरिका, बाह्य अन्तरिम लेखा परीक्षणका सिद्धान्त, लेखा परीक्षण प्रविधि, लेखा परीक्षण कार्यक्रम, भाउचिङ, सम्पत्ति दायित्वको छानबिन तथा मूल्याङ्कन, लेखा परीक्षण टिपोट, व्यवस्थापन तथा कार्यमूलक सेवा परीक्षण, लेखा परीक्षण मापदण्ड, कर लेखा परीक्षण ट्याक्स अडिट, जालसाजी अनुसन्धानका तरिका, फ्रड इन्भेस्टिगेसनको बारेमा सोध्ने गर्छ 10 अंकको। त्यसैगरी व्यावसायिक लेखा प्रणालीको बारेमा पनि 20 अंकको प्रश्न सोध्ने गर्छ। जस्तै व्यावसायिक लेखाको अवधारणाको बारेमा र लेखाका सामान्य सिद्धान्तको बारेमा, अकाउन्टिङ कन्सेप्ट एन्ड जनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल्सको बारेमा, व्यावसायिक लेखाको उद्देश्य, त्यसका क्षेत्र तथा कार्यको बारेमा अर्थात् अब्जेक्टिभ, स्कोप एन्ड फङ्सन अफ अकाउन्टिङको बारेमा, लेखापालनमा सम्भावित त्रुटि र त्यसको शुद्धिकरणको बारेमा अर्थात् अकाउन्टिङ इफर्ट एन्ड देयर रिफ्लेक्सनको बारेमा चाहिँ 20 अंकको प्रश्नहरु सोध्ने फिक्स हुन्छ। त्यसैगरी भौचरको बारेमा, लेजर, क्यासबुक, कन्ट्रोल लेजर, सन्तुलन परीक्षण अर्थात् ट्रायल ब्यालेन्सको बारेमा, आय व्यय विवरण, कोष प्रवाह विवरण अर्थात् फन्ड्स फ्लो स्टेटमेन्ट, वासलात भनेपछि ब्यालेन्स सिटको बारेमा,
सम्पत्ति र दायित्वको वर्गीकरण, स्थिर सम्पत्ति र दायित्व, चालू सम्पत्ति र दायित्व, भौतिक र अभौतिक सम्पत्ति, दीर्घकालीन दायित्व, सम्भाव्य दायित्वको बारेमा सोधिन्छ। साथै यदि तपाईँ कमर्स पढ्नु भएको छ र तपाईलाई निकै नै सहज हुन्छ यसको जान दिनलाई र यसको बारेमा बुझ्नलाई पनि। त्यसै गरी आय व्यय लेखाको बारेमा सोधिन्छ, जगेडा कोषको बारेमा सोधिन्छ, विनिमय षड्यन्त्रको बारेमा सोधिन्छ, ब्याङ्क सन्तुलन हिसाबको बारेमा, लागत लेखा सम्बन्धी तपाईँको 10 अङ्कको प्रश्न सोधिन्छ। त्यसमा तपाईँको लागत लेखामा चाहिँ तपाईँको कस्ट अकाउन्टिङमा लागत लेखाको अवधारणा र उद्देश्य के हो, लागतका तत्त्वहरूको बारेमा, लागतको व्यवहारको बारेमा, प्रत्यक्ष लागत तथा अप्रत्यक्ष लागतको बारेमा, संयुक्त लागत तथा सहभागी लागतको बारेमा, जसको अवसर लागत, स्थानगत लागतको बारेमा राम्रोसँग विस्तृत रूपमा जानकारी अवश्य हासिल गर्नुहोला, अध्ययन गर्नुहोला, समयको उचित प्रयोग गरेर राम्रोसँग बुझ्नुहोला। लागत प्रणाली अर्थात् कस्टिङ सिस्टम, उसको प्रक्रियागत लागत प्रणालीको बारेमा, कार्यगत लागत प्रणालीको बारेमा, ठेक्का लागत प्रणालीको बारेमा, त्यसै गरी समाविष्ट लागत तथा परिवर्तनशील लागत प्रणालीको बारेमा चाहिँ प्रश्नहरू सोधिन्छ। व्यवस्थापन लेखा सम्बन्धी तपाईँहरूको 10 अङ्कको प्रश्नहरू सोध्ने गरिन्छ, जस अन्तर्गत व्यवस्थापन लेखाको उत्पत्ति, त्यसको विकासको अर्थको बारेमा, विशेषता, क्षेत्र, उद्देश्य र कार्यहरूको बारेमा, व्यवस्थापन लेखाको औजार, पद्धति र सीमितताको बारेमा चाहिँ सोधिन्छ, लिमिटेसनको बारेमा। त्यसै गरी वित्तीय विवरण, विश्लेषण र व्याख्याको बारेमा पनि प्रश्नहरू सोध्ने गरिन्छ। त्यसै गरी साथीहरू परिषदको सेवासँग सम्बन्धित कानुनी व्यवस्थाहरूको बारेमा तपाईँहरूको 20 अङ्कको प्रश्न सोधिन्छ। त्यस कारणले राम्रोसँग ध्यान दिएर बुझ्नुहोला, एकदमै महत्त्वपूर्ण छ। यस पाठ्यक्रम अन्तर्गत चाहिँ सबभन्दा महत्त्वपूर्ण धेरै अङ्क तपाईँहरूलाई दिलाउने चाहिँ परिषदको सेवासँग सम्बन्धित के कस्ता कानुनी व्यवस्थाहरू रहेका छन् त्यसको बारेमा जान्न एकदमै आवश्यक रहेको छ र राम्रोसँग ध्यान दिएर बुझ्न पनि तपाईँहरू सक्नुहुन्छ। र तपाईँहरूलाई यदि कुनै नियम कानुन सम्बन्धी केही थाहा छैन भने तपाईँहरू कमेन्ट गर्नुहोला। तपाईँलाई कुन ऐन नियमावली चाहिँ तपाईँलाई थाहा भएन त्यसको बारेमा हामीले तपाईँहरूको लागि भिडियो बेग्लै बनाएर ल्याइदिन्छौँ। त्यस कारणले गर्दा कमेन्ट अवश्य गर्नुहोला। अब परिषदको सेवासँग सम्बन्धित कानुनी व्यवस्थाहरूको बारेमा चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045 र नियमावली 2051 रहेको छ, त्यो अध्ययन अवश्य गर्नुहोला। सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 रहेको छ। भ्रष्टाचार नियन्त्रण ऐन 2059 को बारेमा, आयकर ऐन 2058 को बारेमा, लेखा परीक्षण ऐन 2075 को बारेमा, आर्थिक कार्यविधि ऐन 2055, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, कर्मचारी सेवाको शर्त तथा सुविधा सम्बन्धी नियमावली 2069 को बारेमा अध्ययन गर्नुहोला। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, आर्थिक प्रशासन सम्बन्धी नियमावली 2062 को बारेमा राम्रोसँग जानकारी हासिल गर्नुहोस्, अध्ययन गर्नुहोस्। एकदमै फिक्स हुन्छ साथीहरू, यसको बारेमा पक्का सोधिन्छ। यदि तपाईँ राम्रोसँग बुझेर अध्ययन गर्नुहुन्छ भने पास हुने पक्का तपाईँको साथीहरू। फिक्स क्वेसनहरू हुन्छन् है। जस्तै मानव भ्रष्टाचार निवारण ऐन 2060 आएको छ भने त्यसको बारेमा राम्रोसँग एक दिन बसेर अध्ययन गर्नुहोस्। हरेक नियमावलीको लागि तपाईँले टाइम दिनुहोस्, राम्रोसँग डाउनलोड गर्नु, त्यसलाई क्रोममा गएर डाउनलोड गर्न सक्नुहुन्छ फ्रीमा। डाउनलोड गरेर त्यसलाई अध्ययन गर्नुहोस्, राम्रोसँग बुझ्नुहोस् त्यसको बारेमा, अनि तपाईँहरू परीक्षा पास गर्न सक्नुहुनेछ। तपाईँलाई कुनै पनि त्यसमा अप्ठ्यारो लाग्दैन। यदि तपाईँलाई अप्ठ्यारो लागिरहेको छ, तपाईँलाई कुनै पनि नियम ऐन नियमावलीको बारेमा राम्रोसँग थाहा छैन भने तपाईँहरू कमेन्ट गर्नुहोला। हामी चाँडैभन्दा चाँडै तपाईँको कन्फ्युजनलाई समाधान गर्नका लागि त्यसको बारेमा बेग्लै भिडियो बनाएर हामीले पब्लिस गर्नेछौँ। साथसाथै तपाईँहरू अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर सब्सक्राइब गरेर बेल आइकन थिची अलमा अवश्य क्लिक गर्नुहोला। यस्तो गर्दा के हुन्छ भन्दाखेरि हामीले कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँको मोबाइलमा घन्टी जानेछ नोटिफिकेसनको माध्यमबाट, र तपाईँ त्यसको माध्यमबाट सहज र सरल तरिकाले ज्ञान हासिल गर्न सक्नुहुनेछ। साथसाथै भिडियो मन परे लाइक गर्नुहोला, धेरै मन परे साथीभाइसँग सेयर
अवश्य गर्नुहोला। साथसाथै बीएड फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर र फोर्थ इयरको सम्बन्धी कुनै पनि सब्जेक्टको सोल्युसन, टेक्स्ट बुक, मोडल सेट इत्यादिको बारेमा कन्फ्युजन रहेको छ भने तपाईँहरू कमेन्ट गर्नुहोला। म चाँडैभन्दा चाँडै तपाईँहरूको लागि भिडियो बनाएर अपलोड गर्ने नै छौँ।